अहिलेसम्मको परिणाम अनुसार नेकपा एमाले गाउँपालिका नगरपालिका गरिकन जम्मा 102 वटा गाउँपालिका र नगरपालिकामा प्रमुख उपप्रमुख सहित बहुमत सिट हासिल गरेको छ र झन्डै 11 वटा जति गाउँपालिका र नगरपालिका भइकन उपप्रमुखहरू प्रमुखमा हामी नजितेर उपप्रमुखमा मात्रै जितेका छौँ। यसरी झन्डै 115 जति गाउँपालिका र नगरपालिकामा एमालेको प्रमुख र उपप्रमुख र कुनैमा उपप्रमुख मात्रै गरिकन पनि उपस्थिति भइसकेका छ। यो नतिजाले अवश्य पनि नेकपा एमालेका आम पङ्क्तिलाई उत्साह दिएको छ, सन्तोषजनक अवस्था छ। देशव्यापी एमालेका विरुद्ध एउटा गठबन्धन तयार गर्ने र एमालेलाई चुनावी प्रक्रियाबाट समाप्त गर्ने जुन कोसिस सत्ता गठबन्धनको तर्फबाट भयो, देशभरि एउटा आतङ्क मचाउने सत्ताको दुरुपयोग गर्ने जस्ता कामहरूले पनि केही ठाउँमा हाम्रो परिणामलाई धक्का लागेको छ। सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर लाने सन्दर्भमा केही ठाउँमा कमी कमजोरीहरू देखिया छ, त्यो कारणले पनि हाम्रा केही सिटहरू गुम्न पुगेका छन्। तर आम हिसाबले यो पहिलो चरणको निर्वाचनमा हामी पहिलो पार्टी बन्न सफल भएका छौँ। दोस्रो चरणको चुनाव हाम्रो भनाइ छ कि शान्तिपूर्ण ढङ्गले भयरहित ढङ्गले हुनुपर्दछ। पहिलो चरणमा जुन ढङ्गले राज्य आतङ्कहरूमा चाहियो, राज्यको दुरुपयोग गर्यो, साधन स्रोतको दुरुपयोग गर्यो, दोस्रो चरणको चुनाव त्यस्तो नहोस्। सबै पार्टीहरूले सम्मानजनक ढङ्गले आफ्नो प्रचार प्रसार गर्न पाउनुपर्दछ, जनताको बिचमा जानुपर्दछ। र अब दोस्रो चरणमा पनि नेकपा एमाले पहिलो पार्टी बन्नेछ र यो समग्र स्थानीय तहको निर्वाचनले आगामी संसदीय चुनावलाई पनि सङ्केत गर्छ कि आउने संसदीय चुनावमा पनि नेकपा एमाले एउटा बहुमतसहित पहिलो पार्टी बन्ने दिशामा अग्रसर हुनेछ।